हेलो साथीहरू नमस्कार। यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। यहाँहरू सबै विभिन्न संस्थाहरूमा आबद्ध हुनुहुन्छ होला। तपाईहरूको संस्थामा धेरै कर्मचारीहरू कार्यरत हुनुहुन्छ होला। तपाईहरूको संस्थाले हरेक कर्मचारीहरूलाई उहाँहरूको कन्ट्र्याक्ट लेटर इस्यु गर्नुपर्ने हुन्छ र उहाँहरूको कन्ट्र्याक्ट एक्सपायर भइसकेपछि उहाँहरूलाई फेरि पुनः नियुक्ति गर्नको लागि फेरि नयाँ कन्ट्र्याक्ट इस्यु गर्नुपर्ने हुन्छ। यसरी हरेक कर्मचारीहरूलाई उहाँहरूको कन्ट्र्याक्ट लेटर इस्यु गर्दा तपाईहरूको धेरै समय खेर गइरहेको हुन्छ। त्यसैले आजको यस भिडियोमा म यहाँहरूलाई कर्मचारीहरूको कन्ट्र्याक्ट लेटर अटो जेनेरेट गराएर देखाउने छु। यसको लागि तपाईहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। कर्मचारीहरूको कन्ट्र्याक्ट लेटर अटो जेनेरेट गर्नको लागि माइक्रोसफ्ट वर्डले दिएको मेलिङ्स फिचर्सको प्रयोग गर्नुपर्ने हुन्छ। मेलिङ्स फिचरले तपाईहरूको वर्डमा रहेको डकुमेन्ट र कर्मचारीहरूको एक्सेलमा रहेको डेटाबेस दुईटैलाई मर्ज गरेर फाइनल डकुमेन्ट क्रिएट गर्ने काम गर्दछ। मेलिङ्स फिचर प्रयोग गर्नको लागि सबैभन्दा पहिला तपाईहरुसँग कर्मचारीहरूको कन्ट्र्याक्ट लेटरको फर्मेट हुनुपर्छ। त्यसपछि कर्मचारीहरूको डेटाबेस अनिवार्य मेन्टेन गरेको हुनुपर्छ। यस भिडियोमा मैले एउटा डेमो कन्ट्र्याक्टको फर्मेट लिएको छु। यसैगरी कर्मचारीहरूको डेटाबेस पनि मेन्टेन गरेको छु। कर्मचारीहरूको डेटाबेसको सबैभन्दा पहिलो रो भनेको कर्मचारीको इन्फर्मेसनको हेडिङ्स हुनुपर्ने हुन्छ। जस्तैको लागि यसमा मैले लिएको छु, यसमा सिरियल नम्बर लिएको छु, त्यसपछि कुन दिन हामीले कन्ट्र्याक्ट गर्ने त्यो कन्ट्र्याक्टको मिति राखेको छु, कर्मचारीको नाम राखेको छु, त्यसपछि फादर्स नेम, त्यसपछि एड्रेस, त्यसपछि जब पोजिसन, त्यसपछि कन्ट्र्याक्ट स्टार्ट डेट, त्यसपछि कन्ट्र्याक्ट एन्ड डेट, त्यसपछि मन्थली स्यालेरी, त्यसपछि कम्पनीको तर्फबाट साइन गर्ने पहिलो व्यक्ति र कम्पनीको तर्फबाट साइन गर्ने पहिलो व्यक्तिको डेजिग्नेसन, कम्पनीको तर्फबाट साइन गर्ने सेकेन्ड व्यक्ति, त्यसैगरी कम्पनीको तर्फबाट साइन गर्ने सेकेन्ड व्यक्तिको डेजिग्नेसन। यो मेरो डेमो कन्ट्र्याक्ट लेटर हो। सबैभन्दा पहिला मैले गर्नुपर्ने भनेको यो माइक्रोसफ्ट वर्डको डेमो कन्ट्र्याक्ट लेटर र इम्प्लोइहरूको यो डेटाबेस यो दुईटैलाई लिङ्क अप गर्नुपर्ने हुन्छ। लिङ्क अप गर्नको लागि तपाईहरुले माइक्रोसफ्ट वर्डमा रहेको मेलिङ्समा गएर सिलेक्ट रेसिपिएन्ट अप्सनमा जानुपर्ने हुन्छ। सिलेक्ट रेसिपिएन्टमा गइसकेपछि युज एन्ड एक्जिस्टिङ लिस्टमा जाने। यसमा गइसकेपछि तपाईहरुले कर्मचारीहरूको डेटाबेस जुन फाइलमा मेन्टेन गर्नु भएको हुन्छ यो मेन्टेन गरेको फाइलले तपाईहरुले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा यो डेमो मेल मर्ज भन्ने फाइलमा मैले इम्प्लोइहरूको डेटाबेस मेन्टेन गरेको छु र यस फाइल भित्र मसँग चारवटा सिट छन्, सिट 1, सिट 2, सिट 3, सिट 4। जस्तैको लागि जुन यो एक्सेल फाइल थियो यो एक्सेल फाइलमा पनि चारवटा सिट छ। फोर्थ नम्बरको सिटमा ब्ल्याङ्क छ, थर्ड नम्बरमा पनि ब्ल्याङ्क छ, सेकेन्डमा पनि ब्ल्याङ्क छ र फर्स्ट वाला सिटमा मैले इम्प्लोइहरूको रेकर्डहरू मेन्टेन गरेर राखेको छु। त्यही भएर अब यसबाट पनि मैले फर्स्ट सिटलाई नै सिलेक्ट गर्नुपर्ने हुन्छ र मैले मेन्टेन गरेको कर्मचारीहरूको डेटाबेसको पहिलो रो भनेको कर्मचारीहरूको हेडिङ्सहरू राख्ने गरेको छ। त्यही भएर यसमा मैले टिक पनि लगाइदिएको छु। त्यसपछि मैले ओके गरे। अब यो भइसकेपछि हाम्रो वर्ड फाइल र एक्सेलको डेटाबेस वाला फाइल यो दुईटैलाई लिङ्क अप गरिसकेको छु। अब यसमा जुन जुन ठाउँमा पर्पल कलरले हाइलाइट गरिएको छ यो इन्फर्मेसनहरूलाई एक्सेलको डेटाबेससँग मैले लिङ्क अप गर्नुपर्ने छ। अब सबैभन्दा पहिला मलाई कन्ट्र्याक्टको डेट चाहियो। अब यसमा डेट लिनको लागि यसमा इन्सर्ट मर्ज फिल्ड भन्ने एउटा अप्सन छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले कर्मचारीहरूको राखेको हरेक हेडिङ्सहरू यसमा तपाईले हेर्न सक्नुहुन्छ। अब यससँग मैले लिङ्क गरिदिने बित्तिकै तपाईहरुले जुन कर्मचारीको कन्ट्र्याक्ट लेटर क्रिएट गर्ने हो त्यो कर्मचारीको यी हेडिङबाट इन्फर्मेसनहरू उठाएर यसले एउटा कन्ट्र्याक्ट लेटर अटो जेनेरेट गरिदिने गर्छ। यसको लागि सबैभन्दा पहिला कन्ट्र्याक्ट डेटलाई मैले यसमा मेन्टेन गरेर राख्दिए। अब यसपछि कर्मचारीको कर्मचारीको नाम चाहियो। कर्मचारीको नामको लागि यसमा इम्प्लोइज नेम वाला अप्सनलाई मैले चुज गरिदिए। त्यसपछि इम्प्लोइको फादर्स नेम चाहियो। फादर्स नेमको लागि यसमा फादर नेम वालासँग मैले लिङ्क गरिदिए। त्यसपछि कर्मचारीको पर्मानेन्ट रेसिडेन्ट एड्रेस चाहियो। अब एड्रेसको लागि मैले यसमा एड्रेस कलम राखेको थिएँ, योसँग लिङ्क गरिदिए। त्यसपछि आउँछ फेरि कर्मचारीको नाम। कर्मचारीको नामको लागि मैले कर्मचारीको नामसँग लिङ्क गरिदिन्छु। त्यसपछि उसको पोजिसन, कुन पोजिसनमा हामीले अपोइन्ट गर्न गइरहेको छु पोजिसन चाहियो। पोजिसनको लागि मैले यसमा जब पोजिसनसँग लिङ्क गरिदिए। त्यसपछि आउँछ उसको कन्ट्र्याक्टको स्टार्टिङ डेट कहिलेदेखि हो त। यसमा
कन्ट्र्याक्टको स्टार्ट डेटसँग लिंक गरिदिन्छु। यो भयो। अनि त्यसपछि आउँछ कन्ट्र्याक्ट 1 वर्षसम्मको लागि भ्यालिड हो, तर कहिलेदेखि कहिलेसम्म त? यसमा कन्ट्र्याक्टको स्टार्टिङ डेट यो राख्दिए मैले, त्यसपछि कन्ट्र्याक्टको एन्ड डेट, यसपछि मैले कन्ट्र्याक्टको एन्ड डेट राखिदिन्छु। यसपछि कर्मचारीको स्यालेरी कति हो त? स्यालेरीको लागि इम्प्लोइ स्यालेरी वाला मन्थली स्यालेरी यो वाला फिल्डसँग मैले लिंक गरिदिएँ। अब यसपछि आउँछ कम्पनीको तर्फबाट साइन गर्ने पहिलो व्यक्तिको नाम के हो त? फर्स्ट साइन गर्ने व्यक्तिको नाम के हो? त्यसपछि उसको डेजिग्नेसन के हो त? कम्पनीको तर्फबाट साइन गर्ने व्यक्तिको पहिलो व्यक्तिको डेजिग्नेसन के हो त? त्यसैगरी कम्पनीको तर्फबाट साइन गर्ने दोस्रो व्यक्तिको नाम, त्यसैगरी कम्पनीको तर्फबाट साइन गर्ने दोस्रो व्यक्तिको डेजिग्नेसन। अब यो सबैसँग मैले अब लिंक अप गरिसकेको छु। यो सिटलाई मैले बन्द गरेर फेरि यसैलाई नि मैले रिओपन गर्दाखेरि पनि यो फर्मेट कुनै पनि तरिकाले चेन्ज हुँदैन। हामीले यदि एक्सेलमा कुनै पनि अपडेटहरु लिएर आउँछौं भनेपछि यो पनि अटो अपडेट भएर आउँछ। अब यसको लागि हामीसँग जुन डेटाबेस छ, डेटाबेसमा टोटल 5 जना कर्मचारीहरुको मैले यसमा लिस्ट निकालेको छु। सबभन्दा पहिलो कर्मचारी भनेको कर्मचारीको नाम राहुल शर्मा हो। ल पहिलो कर्मचारीको अब कन्ट्र्याक्ट लेटर बनाउनु पर्यो मलाई। त्यसको लागि तपाईहरुले फिनिश एन्ड मर्जमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि प्रिन्ट डकुमेन्टमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि कुन रेकर्डलाई प्रिन्ट गर्नुहुन्छ, अलमा गरे पनि सबैको प्रिन्ट हुन्छ। करेन्ट रेकर्डमा जानुहुन्छ भनेपछि जुन रेकर्ड तपाईहरुले चुज गर्नु भएको त्यसको प्रिन्ट आउँछ। र त्यसपछि आउँछ यसमा कहाँदेखि कहाँसम्म पहिलो कर्मचारीको सिरियल नम्बर वाइज जान्छ। यसमा तपाईको कुन कर्मचारी चाहियो, सिरियल नम्बर 1 नम्बरको चाहियो भनेपछि 1 नम्बरको कर्मचारीको कन्ट्र्याक्ट लेटर प्रिन्ट गर्नुपर्छ तपाईलाई। त्यसको लागि पीडीएफ मा सेभ गर्दैछु म। यसमा गएर पहिलो कर्मचारीको चाहियो मलाई। अब पहिलो कर्मचारीको कन्ट्र्याक्टको लेटर तपाईले हेर्नुहुन्छ भनेपछि यसमा यो तयार भएर आइसकेको छ। अब तपाईले चेक गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो कर्मचारी राहुल शर्मा हो। कर्मचारीको कन्ट्र्याक्ट डेट 7/15 मा हो। त्यसपछि उसको स्यालेरी भनेको 30,000 हो। कम्पनीको तर्फबाट साइन गर्ने व्यक्तिको सेकेन्ड व्यक्तिको नाम भनेको सीता घिमिरे हो र उसको पोजिसन जनरल म्यानेजर हो। यसरी पहिलो व्यक्तिको कन्ट्र्याक्ट मैले तपाईहरुले निकालेर देखाइदिसकेको छु। अब त्यसैगरी ल मानौं कि अब 5औं नम्बरमा रहेको यो सपना रिजालको कन्ट्र्याक्ट लेटर जेनेरेट गर्नु पर्यो। यसको लागि म के गर्छु, प्रिन्ट डकुमेन्टमा जान्छु। फ्रम 5औं नम्बरको कर्मचारीको मलाई कन्ट्र्याक्ट लेटर चाहियो। ओके, त्यसपछि यसमा 5औं नम्बरको अब यसमा गएर तपाई हेर्न सक्नुहुन्छ 5औं नम्बरको कर्मचारीको डिटेल्स भनेको सपना रिजाल थियो नाम, कर्मचारीको नाम सपना रिजाल। उसको पोजिसन भनेको एचआर असिस्टेन्ट थियो, एचआर असिस्टेन्ट। उसको जब स्टार्टिङ डेट 2079 12/1 देखि 2080 11/31 सम्म थियो, यो पनि ठीक छ। उसको स्यालेरी भनेको 65,500 थियो, 65,500 नै छ। अनि अर्को कम्पनीको तर्फबाट साइन गर्ने व्यक्तिको नाम राहुल सिंह थियो। उसको पोजिसन एचआर म्यानेजर। अब यसपछि आउन सक्छ तपाईहरुलाई जुन यो लिस्टमा रहेको 5 जना कर्मचारी छ, 5 जनाको तपाईहरुलाई चाहियो भनेपछि पनि फिनिश एन्ड मर्जमा जाने, प्रिन्ट डकुमेन्टमा जाने र यसलाई 1 नम्बरदेखि 5 नम्बरसम्मको कर्मचारीहरुको तपाईहरुलाई लिस्ट चाहियो। म यसमा ओके गरिदिन्छु। त्यसपछि यहाँ 1 देखि 5 सम्मको अब यसमा तपाईले हेर्न सक्नुहुन्छ 5 जना कर्मचारीहरुको कन्ट्र्याक्ट लेटरहरु क्रिएट भइसकेको छ। पहिलो कर्मचारी राहुल शर्मा, दोस्रो कर्मचारी रमेश यादव, तेस्रो कर्मचारी सीता घिमिरे, चौथो कर्मचारी सुरेश शर्मा र 5औं कर्मचारी सपना रिजाल। यसरी तपाईले कर्मचारीहरुको कन्ट्र्याक्ट लेटर अटो जेनेरेट गर्न सक्नुहुन्छ। अब यसमा जुन यो डेटाबेस छ, डेटाबेसमा तपाईले कुनै नयाँ कर्मचारीको एड गर्न पनि सक्नुहुन्छ। यसैमा म यसमा चाहिँ नि एउटा नयाँ कर्मचारीको नाम एड गरिदिन्छु। मैले यसमा आफ्नो नाम चाहिँ लिएर एउटा कन्ट्र्याक्ट क्रिएट गर्न गइराखेको छु। यसमा मैले नाम मात्रै राखेको छु, बाँकी सबै ब्ल्याङ्क नै छोडिदिएको छु मैले। जसलाई ल एड्रेसमा पनि म कहिलेले लेखिदिन्छु। अब यति भइसकेपछि बाँकीमा मैले ब्ल्याङ्क राखिसकेपछि हाम्रो कन्ट्र्याक्ट लेटर क्रिएट हुँदाखेरि तपाईको नाम र एड्रेसमा चाहिँ आउनु पर्यो, इन्फर्मेसनहरु आउनु पर्यो, बाँकी सबै ब्ल्याङ्क हुनु पर्यो। यो भनेको 6 नम्बरको छ। यसलाई म
6 नम्बरमा राखिदिन्छु। यो सिरियल नम्बर नराख्दा पनि हुन्छ, यो हामीले बुझ्नको लागि मात्र राखेको हो। यसलाई चाहिँ मतलब 6 नम्बरको कर्मचारीको निकाल्नु पर्यो मलाई है। यसमा फिनिश एन्ड मर्जमा जाने, प्रिन्ट डकुमेन्टमा जाने, तपाईको 6 नम्बरको कर्मचारीको कन्ट्र्याक्ट लेटर चाहियो मलाई 6 नम्बरको। अब यसमा गएर 6 नम्बरको कर्मचारीको डिटेल्स हेर्नुहुन्छ भनेपछि तपाईले यसमा महेश जोशी नाम गरेर र एड्रेसमा कहिले हाल्ने यो दुईटा इन्फर्मेसन आएको छ। बाँकी डेटमा ब्ल्याङ्क छ, किन भन्दाखेरि हामीले डिटेल राखेको थिएनौँ। यसमा सन अपछि फादर्स नेम पनि ब्ल्याङ्क छ, अरु हरेक इन्फर्मेसनहरु ब्ल्याङ्क छ। यसरी तपाईहरुको संस्थामा जतिसुकै कर्मचारीहरु भए तापनि तपाईहरुले एकैछिनमा कर्मचारीहरुको कन्ट्र्याक्टहरु क्रिएट गर्न सक्नुहुन्छ। यसको लागि तपाईले डेटाबेस प्रोपरली मेन्टेन गरेको हुनुपर्छ। तपाईको कन्ट्र्याक्ट लेटरमा हरेक कर्मचारी नयाँ कर्मचारी आउँदाखेरि जुन इन्फर्मेसनहरु चेन्ज हुनुपर्ने हो हरेक इन्फर्मेसनको लिस्ट आउट गरेर तपाईले डेटाबेस मेन्टेन गर्नुपर्ने हुन्छ। यो फर्मेट तयार भइसकेपछि यो फर्मेटलाई मैले सेभ गरेर राखिसकेपछि यसलाई जति पटक पनि खोल्दा पनि हुन्छ। यो फर्मेट तयार भइसकेको छ, हरेक पटक लिंक पनि गरिराख्नु पर्दैन। तपाईहरुको संस्थामा यदि कुनै पनि कस्टमरहरुलाई तपाईले ग्रीटिङ कार्ड पठाउनु पर्यो भनेपछि पनि तपाईले यही तरिकाले बनाउन सक्नुहुन्छ। यदि तपाईहरुले माइक्रोसफ्ट वर्डको प्रयोग गरेर कर्मचारीहरुको आइडेन्टिटी कार्ड बनाउँदै हुनुहुन्छ भनेपछि पनि यसै तरिकाले तपाईहरुले हरेक कर्मचारीहरुको आइडी कार्ड जेनेरेट गर्न सक्नुहुन्छ। तपाईहरु यदि मसँग कनेक्ट हुन चाहनुहुन्छ भनेपछि डिस्क्रिप्सन लिंकमा मैले लिंक्डइन आइडी र फेसबुक पेजको लिंक मेन्सन गरिदिएको छु। तपाईहरुलाई यदि मेरो यो भिडियो मन परेको खण्डमा लाइक, शेयर तथा सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई युट्युब च्यानल।